सँगै बस्दा दादा दिदी हजुरबार आमा स्कुलमाझै कति धेरै सिक्ने कुरा घरमा करेसामा सगा सब्जी लगाए हुन्छ भान्सातिर आमालाई काम सघाएनी हुन्छ चराहरू घर नजिकै चिरी बिडी गर्छ गाईबस्तुलाई नानी बाबु कति मन पर्छ घरको बारीको घाँस काटे पनि हुन्छ ठुलासँग मनका कुरा साटे पनि हुन्छ चित्र कोर्ने कथा को लेख्ने कविता चोड्किला प्रतिभालाई देखाउन गर्न हुन्न ढिला घरमै रहेका बाल लागि रेडियो बाल सिकाई नमस्कार रेडियो बाल कार्यक्रमको स्वागत छ यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन हामीले तयार पारेका हौ यो कार्यक्रमले बाल का नयाँ नौलो अनि सृजनात्मक क्रियाकलापहरू प्रस्तुत गर्ने उद्देश्य राखेको छ रेडियो कार्यक्रम बाल सिकाई रात बङ्गला फाउन्डेशन रातबंगला स्कुलको साझेदारी कार्यक्रम आरबी प संयुक्त प्रयासमा सञ्चालन गरिएको हो भाइ बहिनीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ त आज हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ हामी सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरिका विभिन्न सामुदायिक रेडियोबाट एकैसाथ प्रसारित भइरहेका छौँ भने तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुनेछ तपाईँहरू के गरेर रह बसिरहनु भएको छ दिन कसरी बिताइरहनु भएको छ रेडियो बाल सिकाइ कार्यक्रम सुनेर तपाईँले आफूलाई कसरी परिवर्तन गर्नुभयो केही प्रतिभाहरू सुनाउन मन लागेको छ भने पनि तपाईँले हामीलाई आज सुनाउन सक्नुहुनेछ म तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि आइपुगेको छु हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो शून्य एक बाहुन्न साठी छ छ एक अनि शून्य एक साठी छ सात एक शून्य एक साठी छ छ एक तपाईँले नम्बर नोट गर्नुभयो होला भन्ने मलाई लागेको छ तपाईँले मलाई फोन गर्न सक्नुहुनेछ कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ अनि तपाईँले र मैले मिठा मिठा कुराकानी गफ गफ पनि गर्नेछौँ र तपाईँको प्रतिभाहरू पनि आज हामी मार्फत तपाईँले धेरै साथीहरूलाई सुनाउन सक्नुहुनेछ म पनि सुन्नेछु आउनुहोस् यतिखेर एकजना साथी हामीसँग सम्पर्कमा आइसक्नु भएको छ उहाँसँग कुराकानी गरौँ नमस्कार नमस्ते

If you can't be a muskie, then just be a bash by the levee path in the lake. We can't all be a captain. We've got to be clear. There is something for all of us here. There is big work to do and there is lesser to do. And the task we must do is the near. If you can't be a highway, then just be a trail. If you can't be the sun, be a star. It isn't by size that what you win or you fail. Be the best of whatever you are. Thank you. थ्याङ्क थ्याङ्क्यु सो मच ग्रीष्माजी तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई सुन्दै गर्नुहोला है त थ्याङ्क यू बाई बाई ग्रीष्मा श्रेष्ठ हुनुहुन्थ्यो जोर पार्टीबाट हामीलाई फोन गरिरहनु भएको थियो बौद्धबाट उहाँले एउटा कविता सुनाएर जानुभएको छ भाइ बहिनीहरू के गरेर बसिरहनु भएको छ पक्कै पनि तपाईँहरूले कोरोना भाइरसबाट बस्नको लागि विभिन्न उपायहरू अपनाउनु भएको छ होला मास्क लगाउनु भएको छ होला भिडभाडमा भएको छैन होला घरमा नै बसिरहनु भएको छ होला अनि घर परिवारसँग बस्दाखेरि बुवा आमा अथवा आफूभन्दा ठुलो घरका सदस्यहरूलाई सघाइरहनु भएको छ होला विभिन्न किसिमको काममा हामीले अपेक्षा राखेका छौँ रेडियो बाल सिकाइ कार्यक्रम मार्फत पनि हामीले तपाईँहरूलाई यो कुरा बारम्बार सम्झाइरहेका पनि थियौँ घरमा नै पनि धेरै कामहरू गर्न सकिन्छ रेडियो सुन्न सकिन्छ टेलिभिजन हेर्न सकिन्छ अनि आफ्ना प्रतिभाहरूमा तपाईँले घरै बसेर पनि काम गर्न सक्नुहुनेछ कथा कविता लेख्न सक्नुहुनेछ ड्रइङ गर्न सक्नुहुनेछ चित्रकला प्रस्तुत गर्न सक्नुहुनेछ तपाईँ कसरी दिनहरू बिताउँदै हुनुहुन्छ हामीलाई फोन गर्न सक्नुहुनेछ शून्य एक बाहुन्न साठी छ एक हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो भाइ बहिनीहरूलाई भेट्नको लागि आज हामी आइपुगेका छौँ रेडियो बाल सिकाइ कार्यक्रम मार्फत तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ हामी रेडियो बाल सिकाइ कार्यक्रमको एक सय बिसौँ अङ्कमा पनि आइपुगेका छौँ आजको यो कार्यक्रम हाम्रो अन्तिम कार्यक्रम पनि हो तपाईँहरूको सल्लाह सुझावका आधारमा हामी आगामी दिनमा पनि यहाँहरूलाई चाहनु भएको खण्डमा चाहिँ हामी कार्यक्रम थप्दै जाने लक्ष्यमा पनि रहेका छौँ त्यसैले गर्दाखेरि पनि तपाईँहरूसँग गफ का, र कुराकानी गर्नको लागि आज हामी आइपुगेका हौँ एक सय बिसौँ भागसम्म आइपुग्दा तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो भनेर पनि हामीसँग अनुभवहरू बाँड्न सक्नुहुनेछ पहिलो चरणमा जति बेला कोरोना भाइरसको सङ्क्रमण नेपालमा भित्रै थियो र विश्वमा चाहिँ फैलिँदै थियो नेपालमा पनि त्यो क्रम सुरुवात हुँदै गर्दाखेरिको अवस्थाबाट हामीले रेडियो बाल सिकाइ कार्यक्रम सुरुवात गरेका थियौँ र यो कार्यक्रमले धेरैजना बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गर्नमा सहयोग पुर्यायो होला भन्ने हाम्रो अपेक्षा पनि रहेको छ तपाईँलाई कस्तो लाग्यो त्यो हामीसँग अनुभव बाँड्न सक्नुहुनेछ अनि यो कोरोना भाइरसको समयमा तपाईँले सावधानी कसरी अपनाइरहनु भएको छ भन्ने बारेमा पनि कुराकानी गफ गर्न सक्नुहुनेछ अनि तपाईँलाई गीत गाउन आउँछ चुटकिला सुनाउन आउँछ वा छोटो मिठो कविता सुनाउन आउँछ भने पनि तपाईँले हामीलाई आज फोन गरेर सुनाउन सक्नुहुनेछ मैले स्टुडियोको नम्बर भनिरहेको छु सु, शून्य सु, एक बान्न साठी छ छ एक अनि शून्य एक बाहुन्न साठी एक फोन नम्बर फेरि एकपल्ट शून्य एक बाहुन्न साठी छ छ एक अनि शून्य एक बाहुन्न साठी छ सात एकमा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ विद्यालय त पक्कै पनि बन्द नै छ होला तपाईँहरूको पनि अब कतिपय ठाउँमा चाहिँ विद्यालय खुल्न पनि थालेका छन् स्वास्थ्य सावधानी अपनाएर विद्यालय चलाउन सकिने बारेमा पनि स्थानीय सरकारहरूले त्यो निर्णय पनि गर्न थालेका छन् तर काठमाडौँ उपत्यका सहित विभिन्न शहरी कतिपय क्षेत्रमा चाहिँ कोरोनाको संक्रमण झन बढेको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परिस्थिति आइपुगेको छ यस्तो बेलामा पनि तपाईँहरूले सावधानी अपनाएर बस्न सक्नुहुनेछ चाहे विद्यालयमा होस् वा घरमा यतिखेर अर्को एकजना साथी हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ नमस्कार नमस्कार।, नमस्कार, को भयो होला तिमाडोलको हालखबर के छ त अनि तपाईँ कति कक्षामा हाम्रो पनि एकदमै राम्रो छ हालखबर अनि हजुरले कति कक्षामा पढ्नुहुन्छ त

हो थ्याङ्क हो थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद है त हस् बाई बाई इमाटुलबाट निक्की महर्जनले हामीलाई फोन गर्नुभएको थियो सानो बहिनीले मिठो कविता सुनाएर जानुभएको छ तपाईँलाई पनि कविता सुनाउन मन लागेको छ भने हामीलाई फटाफट फोन गर्न सक्नुहुनेछ हाम्रो नम्बर हो शून्य एक बाहुन्न साठी छ छ एक शून्य एक बाहन्न साठी छ सय एकसठीमा तपाईँले फोन गर्न सक्नुहुनेछ शून्य वान जेरो वान फाइभ टू सिक्स जेरो सिक्स सिक्स वान यो नम्बरमा फोन गर्न सक्नुहुनेछ तपाईँसँग म कुराकानी गर्नेछु अनि यो कोरोना भाइरसको समयमा स्वास्थ्य सावधानी अपनाउनु पर्ने कुरामा पनि भाइ बहिनीहरूले ध्यान दिनुभएको छ होला भन्ने हामीलाई लागेको छ धेरै खेल र विभिन्न नयाँ नयाँ जानकारी पनि हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ त्यसबारेमा पनि तपाईँले मसँग आज कुराकानी गर्न सक्नुहुनेछ यतिखेर अर्को एकजना साथी हामीसँग हुनुहुन्छ नमस्कार नमस्कार को बोल्नुभयो होला कहाँबाट सङ्गीताजी हालखबर के छ तपाईँको अनि कति को कक्षामा पढ्नुहुन्छ त कुन स्कुलमा पढ्नुहुन्छ उग्रचण्डी अनि पढाइ कस्तो भइरहेको छ त रमाइलो छ अनि कोरोना आए पछाडिको अवस्था र कोरोना आउनुभन्दा अगाडिको अवस्थामा के छ त भिन्नता तपाईँहरू जस्तो विद्यार्थीको लागि पहिला त स्कुल खुलेर अनि घरमा पढ्न रमाइलो पढ्न रमाइलो अनि घरमा बस्दाखेरि पनि तपाईँले स्वास्थ्य सावधानी अपनाउने लगायतका काम त गरिरहनु भएको छ होला अनि रेडियो कतिको सुन्नुहुन्छ त ओके okay. अनि आजको हाम्रो कार्यक्रममा केही छ सुनाउनको लागि म एउटा छोटो कविता सुनाउँछु नि हुन्छ सुरु गर्नुहोस् यस्तो हो शिक्षक थ्याङ्क यू so देरे, देरे आस, थैंक यू, थैंक यू, थैंक यू सो मच धेरै धेरै धन्यवाद हामीलाई केही भन्नु छ त जाँदा जाँदै छैन त्यस्तो त यू थ्याङ्कयू यू सो मच हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो एकजना साथीले उग्र चण्डी माविमा पढ्दै हुनुहुन्छ उहाँ कक्षा आठमा भाइ बहिनीहरूसँग म कुराकानी गर्न आज आइपुगेको छु कार्यक्रम रेडियो बाल बालसिकाइ हो यो रेडियो बाल बालसिकाई तपाईँलाई कस्तो लाग्यो भनेर पनि हामीले तपाईँहरूसँगबाट फिडब्याक प्रतिक्रिया पनि लिइरहेका छौँ हामीलाई सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरिका विभिन्न सामुदायिक रेडियोहरूबाट सुनिरहनु भएको छ हामीलाई फोन गर्न तपाईँले सक्नुहुनेछ शून्य एक बाहुन्न साठी छ छ एकमा फोन गरेर कुराकानी गर्न पनि सक्नुहुनेछ यो बर्खाको समय छ खेतीपाती गर्ने समय पनि छ बाल बालिकाले यो समयमा आफ्नो आमा बुवालाई कामकाजमा सघाउन पनि सक्नुहुनेछ हामी जस्तै धेरै रेडियो स्टेसनहरूले राम्रा राम्रा कार्यक्रमहरू पनि बनाउनु भएको छ बालबालिकाको लागि त्यो पनि सुन्न सक्नुहुनेछ सियायान पनि सुन्न सक्नुहुनेछ र दिनहरू बिताउन पनि सक्नुहुनेछ यतिखेर अर्को एकजना साथी पनि हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी गरौ नमस्कार हेलो नमस्ते म दर्पण श्रेष्ठ हजुर दर्पणजी के छ हाल

कारणले गर्दाखेरि साथीहरूसँग कसैसँग भेट भएको छैन घरतिर बसेर हल्का हल्का पढाइ अनि हल्का हल्का साथीहरूसँग फोनमा कुरो भइरहेको छ हजुर म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि अब कलेज आउन पाएको छैन तैपनि मैले साथीहरूलाई एकदम धेरै मिस गरेको छु एकदम आफ्नो ख्याल राख्नु होला कोरोनाको महामारीमा आफ्नो आफू सतर्क रहनु होला भन्न चाहन्छु हजुर अनि रेडियो कतिको सुन्नुहुन्छ तपाईँले

राएन गर छ मायाले गर्छ यो हो माया त माया हो माया माया मायाको अगाडि कसको के लाग्छ जब लाग्छ माया लाग्छ साथी हो तिमी माया थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है त हुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग सिन्धुलीबाट तर्पण श्रेष्ठजीले कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले मिठो गीत पनि गाएर सुनाएर गइसक्नु भएको छ कार्यक्रम सुनिरहनु भएको छ रेडियो बाल सिकाई अनि तपाईँले देशभरिका विभिन्न रेडियोबाट एकैपटक कार्यक्रम सुनिरहनु भएको छ हाम्रो फेसबुकको पेजबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ मैले दर्पणजीसँग कुरा गर्नुभन्दा अगाडि जोडिरहेको थिएँ कि यो समय खेतीपातीको समय पनि हो धेरैजना श्रोताहरू भाइ बहिनीहरूले हामीलाई गाउँघरबाट पनि सुनिरहनु भएको कारणले गर्दाखेरि तपाईँहरूले कसरी काम गरिरहनु भएको छ पढाइ र कामलाई सँगसँगै निरन्तरता का साथ अगाडि लैजानु होला अनि घरमा आमा बुवालाई काममा सघाउने कुरा पनि छँदैछ पढ्ने कुरालाई पनि नछोड्नु होला आफ्नो सृजनात्मक गतिविधिहरूलाई पनि अगाडि बढाउनु होला भनेर पनि भन्न चाहन्छु अनि हामीले रेडियो बालसिकाइ कार्यक्रममा एक, एक सय बिसौँ भागसम्म आइपुग्दाखेरि यहाँहरूलाई विभिन्न नयाँ नयाँ तथ्य र जानकारीहरू पनि प्रस्तुत गरेका थियौँ पक्कै पनि यहाँहरूको लागि त्यो नयाँ नयाँ तथ्य र जानकारीहरू फलदायी भयो होला र ती तथ्य र जानकारीहरूले यहाँहरूलाई धेरै नै फाइदा पुग्यो होला भन्ने पनि अपेक्षा लिएको छु कार्यक्रमको बारेमा जोड्दै जानेछु शून्य एक बाहुन्न साठी छ छ एक हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो शून्य एक बाहुन्न साठी छ छ एक तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ अनि नयाँ नयाँ जानकारीका साथ साथै यहाँहरूलाई विभिन्न किसिमका खेलहरू पनि हामीले खेलाउने गरेका थियौँ महिलाहरूको बारेमा विश्वका चर्चित महिलाहरू जो उल्लेखन लायक योगदानहरू दिनुभएको छ उहाँहरूको बारेमा पनि हामीले जानकारी गराएका थियौँ त्यस्ता खालका विषयवस्तु पनि यहाँहरूको लागि पक्कै पनि नयाँ नौलो जानकारी भयो होला र नयाँ नौलो अनुभव प्राप्त भयो होला भन्ने हाम्रो अपेक्षा रहेको छ त्यसै गरिकन विभिन्न छन्दमा कविता लेख्न र भन्न पनि पढ्न पनि हामीले सिकाएका छौँ त्यो कुरा पनि यहाँहरूको लागि फलदायी भयो होला भन्ने हाम्रो विश्वास रहेको छ त्यसै गरिकन कथाहरू पनि यहाँहरूले विभिन्न किसिमका कथाहरू सुन्नुभयो कथामा केही न केही किसिमका शिक्षा दिने खालका कथाहरू पनि हामीले छ नोट गरेका थियौँ त्यसबाट पनि तपाईँहरूले धेरै किसिमको ज्ञान प्राप्त गर्नुभयो होला भन्ने पनि हाम्रो अपेक्षा रहेको छ शून्य एक बाहुन्न साठी छ छ एक हाम्रो नम्बर हो शून्य एक बाहुन्न साठी छ छ एक तपाईँले मसँग कुराकानी गर्न चाहनु भएको खण्डमा तपाईँले फोन गर्न सक्नुहुनेछ अगाडि शून्य एक अनि बाहुन्न साठी छ छ एकमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ मैले जोडिरहेको थिएँ रेडियो बाल सिकाइ कार्यक्रमको बारेमा कार्यक्रममा हामीले थुप्रै प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम पनि गरेका थियौँ र धेरैजना साथीहरूलाई प्रश्न पनि सोधेका थियौँ धेरैजना साथीहरूले प्रश्न उत्तर मिलाएर रिचार्ज कार्ड नम्बर पनि प्राप्त गरिसक्नु भएको छ यो कार्यक्रममा सहभागी हुँदाखेरिको अनुभव पनि तपाईँले हामीलाई बाँड्न सक्नुहुनेछ त्यो अनुभव कस्तो लग्यो भनेर पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ अब त्यो सँगसँगै अरू तपाईँले प्रतिभा सुनाउन चाहनु भएको खण्डमा पनि प्रतिभा सुनाउन सक्नुहुनेछ हामीसँग टेलिफोनहरू आइरहेका छन् तर अलिकति प्रविधिको कारणले सम्भवतः काटी पनि रहेको छ टाडा टाढाबाट बाहिर सम्भवत हामीलाई फोन गरिरहनु भएको छ शून्य एक बाहुन्न साठी छ छ एक शून्य एक बाहुन्न साठी छ छ एकमा तपाईँले फोन गर्नुहोला यतिखेर अर्को एकजना साथी हामीसँग सम्पर्कमा हुनुहुन्छ नमस्कार राहुलजी काठमाडौँको कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ एकदमै राम्रो छ हामीलाई पनि अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ इलेभेनमा पढ्नुहुन्छ पढाइ कस्तो भइरहेको छ ए अनि रमाइलो भइरहेछ त अनलाइनबाट पढ्नको लागि स्कुलमै गएर पढ्न पाइयो भने रमाइलो हुन्थ्यो होइन कलेजमा नै गएर पढ्न पाउँदा ओके okay, अनि दिन कसरी बिताइरहनु भएको छ त गरेर गालाइनमा नै होइन ओके हुन्छ तपाईँले आज कार्यक्रममा हामीलाई केही सुनाउन चाहनुहुन्छ ए हो हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा हामीलाई सुन्दै गर्नुहोला ल हस् oh, यू सो मच so <coughs> राहुल नेपानीले हामीलाई बानेश्वर काठमाडौँबाट फोन गर्नुभएको थियो उहाँलाई त्यस्तो सुनाउनु पर्ने कुरा त के पनि थिएन तर पनि यत्तिकै सम्झिन मन लाग्यो त्यसैले सम्झिएको भनेर भन्नुभएको छ तपाईँले पनि हामीलाई सम्झिन सक्नुहुनेछ शून्य एक बाहुन्न साठी छ छ एक मैले पनि तपाईँहरूलाई सम्झिरहेको छु भाइ बहिनीहरूसँग लामो समय सहकार्य भएको छ अर्को एकजना साथी हामीसँग हुनुहुन्छ नमस्कार हेलो नमस्कार हजुर को बोल्नु बोल्नुभयो होला कहाँबाट रिनाजी के छ हालखर सुनखानीको एकदमै राम्रो छ नि हाम्रो पनि अनि सुनखानीतिरको वातावरण कस्तो छ त अहिले तानी इस्ते ही था ए सिन्धुपाल्चोकमा धेरै बाढी पहिरो पनि आइरहेको छ तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला कोरोना त सधैँ छ सँगसँगै बाढी पहिरोको पनि ध्यान दिनुपर्छ यो समयमा है त रिनाजी हजुर तपाईँले केही सुनाउन चाहनुहुन्छ आज हामीलाई

स्तो लागेको छैन है अब पढाइहरू चाहिँ अब स्कुल लेभलमै स्कुलमै कलेजमै गएर पढ्न पाए चाहिँ एकदम खुसी हुन्थ्यो है अब घरतिर पढ्दाखेरि चाहिँ खासै राम्रो पढाइ नभए जस्तो अब त्यतिकै हावा हावाभरमा बसेछ अब घरमा खासै कडा पनि हुँदैन स्कुलमा भयो अब टिचरहरूले कोइसनहरू सोध्ने त्यसको एन्सर भन्न प्रयास गर्ने हुन्थ्यो होइन अब घरमा त खासै त्यस्तो उपलब्ध हुँदैन अनि अब हजुर तपाईँको यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद उहाँको टेलिफोन काटिएको छ मैले उहाँलाई विदा पनि गर्न लागिरहेको थिएँ उहाँले भनिरहनु भएको थियो सिन्धुपाल्चोको सुनखानीमा अलिकति पानी पनि परिरहेको छ त्यसैले मौसमले साथ नदिएको पनि हुनसक्छ तपाईँहरूलाई एउटा अनुरोध पनि छ टेलिफोन गर्दाखेरि तपाईँहरूले बजाइरहनु भएको रेडियोलाई चाहिँ अलिकति सानो बनाइदिएर मसँग कुराकानी गर्न थाल्नुभयो भने तपाईँले र मैले राम्रोसँग कुराकानी गर्न पाउनेछौँ भन्ने यो मेरो अनुरोध

र अब तपाईँले आफ्नो ख्याल गर्नुहोस् अनि परिवारका सदस्यहरूलाई पनि ख्याल गर्नको लागि आग्रह गर्नुहोस् ल ए हुन्छ अनि घरमै बसेर पढिरहनु भएको छ होला घरतिर हाम्रो चाहिँ घरतिर माध्यमद्वारा सरहरूले प्रश्नहरू दिनुहुन्छ ए तपाईँ कति कक्षामा पढ्नुहुन्छ अनि स्कुलको नाम चाहिँ के हो म चाहिँ अब कक्षामा पुगेँ माध्यमिक विद्यालय सम हो ए अनि त्यस पछाडि स्कुलमै गएर पढ्न पाएर माइलो हुन्थ्यो भन्ने त पक्कै पनि तपाईँलाई लागेको छ होला होइन स्कुलमा गयो भने त अब तपाईँहरूले बुझ्ने गरी हुन्छ अब हामीले नजानेका प्रश्नहरू पनि सोध्न सक्छ हामीले अब घरमा सोध्न मिल्दैन त्यसको ग्यारेन्टी छ नि गारे ओके ठिकै छ केही छैन कोरोनाको महामारीमा हामी छौ कोरोना लाग्नुभन्दा चाहिँ घरमै बसेर सुरक्षित तवरले पढ्नु नै ठिक छ अनि तपाईँले हामीलाई आज केही प्रतिभा वा बिनाको मन आकाशैमा ओढी जाने एक छरी वन, दुनियाँलाई नियाले कन आकाश मनिवन, भन् मन बिनाको धन ठुलो कि धन बिनाको मन यति दिदी थ्याङ्क यू सो मच पारसी अनि हाम्रो कार्यक्रमको बारेमा र हामीलाई केही भन्नु छ तपाईँलाई हो नि अब तपाईँहरूले मैले चाहिँ यो सुनेको चाहिँ धेरै भएको छैन हेरिदियो म चाहिँ रेडियो नि धेरै सुनेको थिइनँ पहिला अनि मैले यो चाहिँ सतहत्तर अठहत्तरबाट सुने हो तपाईँहरूको अङ्कबाट हजुर अनि यो कार्यक्रम चाहिँ धेरै राम्रो छ अब तपाईँहरूले उल्लेखनीय महिलाहरूको बारेमा पनि भन्नुहुन्छ कथाहरू पनि भन्नुहुन्छ कविताहरू पनि भन्नुहुन्छ एकदमै राम्रो लाग्छ अनि प्रश्नहरू पनि सोध्नुहुन्छ अनि मैले चाहिँ लेखिरहेको छु नि दिदी देरे, देरे कुने कुने ने ने ए हो धेरै धेरै धन्यवाद पारसी तपाईँलाई एकदमै धेरै धन्यवाद अब हामी आगामी दिनहरूमा पनि कुनै न कुनै कार्यक्रमको माध्यमबाट चाहिँ भाइ बहिनीहरूसँग जोडिने नै छौँ है त आजको कार्यक्रम चाहिँ पहिलो चरणमा चाहिँ हामीले यसलाई अन्तिम बनाउन खोजेका हौँ तर तपाईँहरू जस्तै भाइ बहिनीहरूले यो कार्यक्रमलाई थप लै लम्ब्याउनुहोस् भनेर भन्नुभयो धेरैजना साथीहरूले भने चाहिँ यो कार्यक्रम थपिन पनि सक्छ है त हजुर थ्याङ्क यू सो मच पारसी है त पारस तामाङ हुनुहुन्थ्यो हामीलाई चितौनबाट फोन गर्नुभएको थियो रेडियो बाल सिकाइ कार्यक्रममा हामी छौँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ श्रोता वृन्द आशा छ आजको कार्यक्रम तपाईँहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला धन्यवाद